हेलो एन्ड नमस्ते हजुरहरु सम्पूर्णलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा हामी कुरा गर्नेवाला छौं गमला किनेपछि त्यसमा बिरुवा सार्ने बेलासम्म हामीले के कुरा ध्यान दिनु पर्दछ जस कारणले गर्दा बिरुवा राम्रोसँग सरेर फूल एकदमै राम्रो हुन्छ। यो भिडियोमा म हजुरहरुलाई गमला किन्दा ध्यान दिनुपर्ने कुरा, गमलालाई के कस्तो खालको हामीले कामहरु गर्नुपर्दछ, किनिसकेपछि बिरुवा कसरी लगाउने, माटोको मिश्रण कसरी बनाउने र अरु सम्पूर्ण जानकारीहरु लिएर आएको छु। बस्नुस् है, भिडियोको लास्टमा माटोको मिक्सर कसरी बनाउने र बिरुवालाई सार्ने भाग एकदमै महत्त्वपूर्ण छ। त्यो भाग चाहिँ हेर्न नबिर्सिनु होला। ल आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। पहिलो नम्बरमा रहेको छ गमला अथवा कन्टेनर। बजारमा माटोको गमला, सिमेन्टको गमला, सेरामिक पटहरु, नरिवलको जट्टाबाट बनाएका गमला र अरु विभिन्न खालका पटहरु र कन्टेनरहरु पाइन्छ र यी मध्ये एकदमै बढी प्रयोग गरिने भनेको माटोको गमला र प्लास्टिकको गमला प्रयोग गरिन्छ। यिनीहरुको आफ्नो ठाउँमा आफ्नो फाइदा र बेफाइदाहरु छ र मलाई पर्सनली मन पर्ने भनेको माटोको गमला, किनकि माटोको गमलाले बिरुवालाई राम्रोसँग ग्रो गर्नलाई हेल्प गर्छ र म यो दुईटा गमलालाई कम्पेरिजन बनाएर कुन गमला राम्रो कस्तो अवस्थामा भन्ने भिडियो छिटै नै हाल्नेवाला छु, त्यो हजुरले कुर्नु होला। दोस्रो नम्बरमा अब हामीले माटोको गमला घरमा ल्याइसकेपछि यसमा गर्नुपर्ने कुरा भनेको हामीले माटोको गमलालाई पानीमा भिजाउनु पर्दछ करिब आधी घण्टाको लागि, 30 मिनेट्सको लागि। यदि हजुरले भिजाउने भाँडा छैन भने हजुरहरूले स्प्रेयरबाट पानी पनि छर्कन सक्नुहुन्छ। यसो गर्दा के फाइदा हुन्छ भन्दा माटोको गमलालाई हामीले पानीमा भिजाएर यदि प्रयोग गर्यौं भने त्यसमा चाहिँ बलियो अथवा त्यो बलियो हुँदै जान्छ, त्यसमा हार्डिनेसहरु आउँछ जुनले गर्दा गमलालाई धेरै वर्षसम्म हामीले राख्न सकिन्छ। र यसरी हामीले पानीमा भिजाइसकेपछि अब त्यो गमलालाई चाहिँ करिब 15 मिनेट जति छायामा अथवा सूर्यको प्रकाशमा हामीले त्यसलाई सुकाउनु पर्दछ र यसरी सुकाएको गमलाहरू एकदम बलियो हुन्छ। फाइदा नम्बर 3, यसको लागि सुरुमा हामीलाई थोरै बढी खर्च हुन्छ तर लङ टर्ममा चाहिँ हामीलाई योबाट फाइदा हुन्छ। यसको लागि हजुरले एउटा वेदर कोट पेन्ट किन्नुपर्छ। हजुरलाई जुन रङ मन पर्छ त्यस्तै खालको जुनलाई गमलामा लगाउन चाहनुहुन्छ त्यसको पेन्ट किन्नुस् र वेदर कोट पेन्ट किनिसकेपछि हामीले यसलाई गमलामा लगायौं भने कस्ता फाइदा हुन्छ भन्दा फाइदा नम्बर 1, पेन्ट लगाउने बित्तिकै गमला आकर्षक देखिन्छ, हेर्दाखेरि कस्तो राम्रो र घर पनि कस्तो राम्रो देखिन्छ यसले गर्दा। फाइदा नम्बर 2, पेन्ट लगाएको गमलामा लेउ झ्याउहरू पलाउने एकदमै कम सम्भावना हुन्छ। फाइदा नम्बर 3, यसरी पेन्ट लगाइसकेपछि हामीले जुन गमलालाई चाहिँ घाम र पानीबाट जोगाउन सकिन्छ किनकि हामीले लगाएको पेन्टहरू वेदर कोट पेन्ट रहेको छ। फाइदा नम्बर 4, यसरी पेन्ट गरिसकेपछि हाम्रो गमलाहरू चाहिँ एकदम लामो समयसम्म टिकाउ हुन्छ र यो बलियो पनि हुन्छ। चौथो नम्बरमा रहेको छ यस भिडियोको महत्त्वपूर्ण भाग, पट मिक्सर अथवा माटोको मिश्रण कसरी बनाउने। यो बनाउँदाखेरि हामीले गार्डनिङको लागि पट मिक्सर बनाउँदाखेरि 2:1:1 2 भाग माटो, 1 भाग मल र 1 भाग बालुवा प्रयोग गर्नु भनेको बेस्ट मिक्सर हुन्छ। अब यदि हजुरले घिउकुमारी अथवा सेन्सिभेरिया अथवा क्याक्टस र अरु मरुभूमिमा पाउने खालका बिरुवाहरू, सकुलेन्ट बिरुवा लगाउँदै हुनुहुन्छ भने यसमा बालुवाको मात्रा थोरै बढाइदिनु भयो भने अझै राम्रो। र हजुरहरूले मल प्रयोग गर्दाखेरि भर्मी कम्पोस्ट अथवा गाई भैँसीको मल प्रयोग गर्नु एकदमै राम्रो। र अर्को एउटा कुरा भनेको हजुरले यसरी सोइल मिक्सर गर्दाखेरि मैले चाहिँ जुन हाम्रो घरमा रहेको अन्डाहरूको सेल हुन्छ नि, अन्डाको बोक्रालाई मैले टुक्रो बनाएर त्यसको धुलो बनाएर हाल्दिन्छु, जसले कारणले गर्दा थोरै मात्रामा क्याल्सियम पनि हामीले बिरुवाहरूलाई दिन सकिन्छ, माटोमा मिक्स गर्न सकिन्छ। र अब हजुरहरूलाई एउटा दुविधा लाग्ने कुराको बारेमा म भन्न गइरहेको छु, कोकोपिट के हो, माटो के हो। माटोको ठाउँमा कोकोपिट मात्र प्रयोग गर्न पाइन्छ कि पाइँदैन। मेरो धेरै जसो टिकटकमा र युट्युबमा र मेरो सम्बत गार्डनिङ पेजमा पनि कमेन्ट गर्दाखेरि हजुरहरूले कोकोपिट मात्र प्रयोग गर्न मिल्छ भनेर प्रश्न गर्नुहुन्छ, जुन मिल्दैन है। के बुझ्नुस् भन्दा कोकोपिट आफैमा पूर्ण होइन के। माटो भनेको एउटा बिरुवालाई चाहिने सम्पूर्ण तत्त्व भएको पूर्ण एउटा इन्भाइरोमेन्ट हो भने कोकोपिट होइन। कोकोपिट भनेको एउटा एडिसनल सब्स्टान्स हो। माटोमा कोकोपिट हालेर माटोलाई फुकुलो बनाउने, त्यसमा पानीको निकास बनाउने र अरू पनि कोकोपिटका फाइदाहरू त दिन्छ, तर यो भन्दैमा हामीले माटो नै हटाएर कोकोपिट मात्र राख्नु राम्रो होइन। त्यही भएर सबभन्दा बेस्ट तरिका भनेको माटो, कोकोपिट र मललाई मिसाएर हामीले यदि प्रयोग गर्यौं भने त्यो भनेको बिरुवाको लागि राम्रो पट मिक्सर अथवा गमलाको माटोको मिश्रण बन्छ। 5औं नम्बरमा रहेको छ सेतो खुम्रे किरा। यो किराले चाहिँ गमलाहरू असर गरेर बिरुवाको जरा काट्दिने खालको समस्याहरू मैले भेटे। यसको लागि मैले एउटा इन्सेक्टिसाइड अथवा विषादी प्रयोग गरेको छु र अरू घरेलु उपाय पनि धेरै छ यसको लागि, जुन चाहिँ हजुरले यतापट्टि माथिपट्टि आई बटनमा थिचेर त्यो भिडियो हेर्नुभयो भने यो खुम्रे किरालाई नियन्त्रण गर्न सक्नुहुन्छ। 6औं नम्बर, यो भनेको भिडियोको एकदमै महत्त्वपूर्ण भाग,
हामीले जब बिरुवालाई सार्छौँ गमलामा माटोहरू सबै तयार गरेर गमलामा माटो पनि हालिसकेपछि अब सार्दा गल्ती गऱ्यौँ भने बिरुवा राम्रोसँग सर्दैन र बिरुवा मर्दछ। यसको लागि हेर्नु है, सुरुमा हामीले नर्सरीबाट बिरुवा ल्याउँदा एउटा पोलिपटमा बिरुवा हुन्छ र यो पोलिपटबाट हामीले जब गमलामा सार्छौँ यति बेला हामीले गल्ती गर्नु हुँदैन। यस्तो बेलामा हामीले अब के गर्नुपर्छ भन्दा हामीले बिस्तारै त्यो पोलिपटको साइडबाट बिलेटले काटेर हुन्छ अथवा हातले च्यातेर हुन्छ प्लास्टिकलाई बिस्तारै रिमुभ अथवा फाल्नु पर्यो। प्लास्टिक फाल्दाखेरि हामीले सकेसम्म त्यो भित्रको माटोलाई नफुटालिकन एउटा ढिके बनाएर राख्यो भने एकदमै राम्रो हुन्छ। र जति पनि पोली ब्यागमा भएको माटो छ त्यो माटो सबै यदि हामीले गमलामा हाल्न सक्यो भने एकदमै राम्रो हुन्छ बिरुवाको लागि। यसलाई हजुरले साधारण भाषामा बुझ्दा के बुझ्नुहोस् भन्दा बिरुवालाई एक ठाउँबाट नयाँ वातावरणमा हाल्दाखेरि यदि हामीले पहिलाको वातावरणको माटोहरूलाई धेरै मात्रामा राख्न सकियो भने गमलामा बिरुवा राम्रोसँग सर्छ र हुर्किन्छ। त्यही कारणले गर्दा हामीले जरा मात्र भएको बिरुवा पनि ल्याउनु हुँदैन, जरा मात्र भएको बिरुवा पनि मर्ने गर्दछ। हामीले यसरी थोरै पोली ब्यागको माटोलाई हाल्यौँ भने बिरुवा राम्रोसँग ग्रो गर्न सकिन्छ। 7औं नम्बर, बिरुवा सारिसकेपछि बिचमा डाँठ पर्ने गरेर दुईटा औँलाले हामीले बिरुवालाई बिस्तारै धकाल्नु पर्दछ र यो गरिसकेपछि हामीले बिरुवालाई पहिलोचोटि सिँचाइ गर्नुपर्दछ र यो दुईटा काम गरिसकेपछि जुन जरा र माटोको बिचमा रहेको हावाहरूलाई हटाउन सकिन्छ र पानी हालिसकेपछि त्यहाँभित्र जुन हाम्रो माटोको मिश्रणहरूबाट खाद्य तत्त्वहरू राम्रोसँग बिरुवाले लिन पाउँछ र बिरुवाको वृद्धि र विकास राम्रो हुन्छ। हवस् त, मैले भनेका यी उपायहरूमध्ये कुन उपाय हजुरहरूलाई एकदमै मन पर्यो तल आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला कमेन्ट बक्समा। र अरू के सम्बन्धी भिडियो हजुरलाई चाहनुहुन्छ त्यो पनि तल कमेन्ट गरिदिनु होला। र भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद। हाम्रो देश हाम्रो कृषि। थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ।